خراب سهكاري سنتالك لاي كارباي غور كارباي غور كارباي غور إيه سركار عميلة نهاية دي Carvalho! Carvalho!
Yeah.
आक्रोशित भएका छौ यो सरकारी सञ्चालकलाई कारबाही गर अन्धो सरकार मुख खोल भैरो सरकार कान खोल कान खोल कान खोल सहकारी पीडित हे खाऊ हे खाऊ हे खाऊ हाम्रा रकम फिर्ता दे फिर्ता दे फिर्ता दे सहकारी सञ्चालकले कारबाही गर कारबाही गर कारबाही गर हाम्रो बचत फिर्ता गर फिर्ता गर फिर्ता गर सहकारी मुर्दाबाद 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 हरेक ठाउँ ठाउँमा देशैभरिबाट आज बचतकर्ता पीडितहरूको ज्वालामुखी विस्फोट भएको छ. यो सामान्य तरिकाले यो चिजलाई नलियोस् र हामीले पटक पटक भन्ने गरेका छौँ. हामीले शान्तिपूर्ण धर्नामा छौँ. हामीलाई कुनै पनि द्वन्द सिर्जना गर्नु छैन. कुनै पनि हामीले रुल्स तोडेका छैनौँ, नियम तोडेका छैनौँ. र यहाँहरूले हेरिरहनु भएको छ, हामीले पटक पटक आग्रह अनुरोध गर्यौँ.
धैर्य गर्यौ महिनौ सम्म हामी त्यहाँ माइतीघर मण्डलामा बस्यौ पटक पटक आग्रह र अनुरोध गर्यौ तर अझै पनि हाम्रो सुनवाई भएन अब पनि हामीले 5 दिनको अल्टिमेट समय दिन्छौ 5 दिनको समय दिन्छौ यदि 5 दिन भित्रमा हाम्रो माग पूरा नभएको खण्डमा आज 32 33 औ दिन भइसकेको छ आज हाम्रो 33 औ दिन भइसकेको छ 1 महिना 1 दिन भएको छ अब हामीले 5 दिनको समय दिन्छौ यदि सरकारले सुनेन भने आज जसरी देशैभरि जसरी आज राखे जुलुस गर्नु आज मसाल जुलुस गरेर सबै जनाले चाहिँ आज हाम्रो धैर्यताको बाट फुटेको छ र हामी सक्दो धैर्य गर्यौ हामीले कुनै पनि यो सरकार यो देशमा रहेको जुन सुकै ओदामा रहेका सम्बन्धित निकाय लगायत यो सरकारलाई गाली गरेका थिएनौ र कुनै रिसिपी पनि साँचेका थिएनौ तर आज बाध्य भएर हामी बोल्न बाध्य भएका छौँ यदि यो सरकारले सुनेन भने देशैभरिबाट जसरी आज मसाल जुलुस गरेका छन् भोलिका दिनमा यो भारी पर्न सक्छ अब जस्तो अहिले जति पनि यहाँ हामी छौँ हामी बचतकर्ता पीडित हौ हामीले सकेसम्म धैर्य गर्दैनौँ किनभने पीडामा छौँ हामी सबै साथीहरूले विभिन्न स्थानबाट हामीलाई समर्थन जनाउनु भएको छ र उहाँहरूले के भन्नुभएको छ भने यदि अन्याय भएको खण्डमा 77 जिल्लाबाट हामी प्रहरी फोर्सभन्दा धेरै छिन्न खोज्ने बेलामा लागेको हो भन्नुभएको छ तर हाम्रो साथीले चाहिँ होइन हामीले हातै हालेको भन्ने कुरा हो होइन भन्ने कुरा भएको छ र हामीले चाहिँ के भनेका छौँ भने तत्काल ती व्यक्ति ल्याउनु पर्यो माफी माग्नु पर्यो हामी लड्न आएका होइनौँ भने ल मेरो जिम्मेवारी भयो भोलि म माफी मगाउँछु यहाँ धेरै साथीहरू आक्रोशित हुनुहुन्छ के घटना घट्ला भोलि चाहिँ अहिले घटना घट्ला समस्या होला तपाईँहरूलाई पनि हामीले नोक्सान पुर्याउने कुरा हुँदैन र तपाईँले हामीलाई पनि भन्नुभयो ठिक छ यो कुरालाई हामी मानौँ आजको दिनको लागि तर भोलि डिएस साहबले चाहिँ बहाना मात्रै गर्ने माफी चाहिँ माग्छ उसले गल्ती गरेको कुरामा भनेर यदि भएन भने यो चाहिँ यसलाई सामान्य रूपमा उहाँहरूले लिनु भएन उहाँले आफै भन्नुहुन्छ यो विषयमा डिएस साहबले नै यो कुरा राख्नुहुन्छ उहाँले पनि अघि भनिसकेका छु मैले सरकारी पीडितको कुनै चाहिँ माग छ अथवा कुनै ऱ्याली छ विरोध ऱ्याली छ कुनै सभा छ भने त्यसमा प्रहरीको कुनै पनि कानुन विपरीत अथवा चाहिँ बल प्रयोग गर्ने हाम्रो चाहिँ त्यो मनसाय होइन तपाईँहरूको चाहिँ जति पनि जे कार्यक्रमहरू छन् त्यो कार्यक्रममा तपाईँहरू चाहिँ गर्नुहोस् त्यसमा गर्नु पनि पाएको छ शान्तिपूर्वक तर कानुनभन्दा अलिक बाहिर गएर दाएर चाहिँ बाहिर गएर जानुभयो भने पछि हामी पनि त्यसमा चाहिँ आदेश आउँछ हामी पनि आफ्नो चाहिँ कर्तव्य पालना गर्नुपर्छ आजको घटनालाई लिएर कुनै पनि ठाउँमा तपाईँहरूले आफ्नो कार्यक्रम शान्तिपूर्वक गर्नुभएको छ आजको कुनै घटनामा तपाईँहरूको चाहिँ विमति छ या कुनै कुनै ठाउँमा चाहिँ आपत्ति छ भने मैले उहाँलाई पनि भनिसकेको छु भोलि बसौँला त्यो विषयमा के छ भन्ने कुरा भोलि बसेर उहाँहरू पनि आउनुहोस् कति बजी आउनुहुन्छ आउनुहोस् बसेर त्यसमा चाहिँ के गर्नुपर्छ गरौँ मैले त्यही भनेको छु भोलि आउनुहुन्छ आउनुहोस् परस्पर सहकारीको सञ्चालक छ त्यस्तो अवस्था हो भने प्रहरीले मिलिमतोमा भगाउने काम भयो भने जे हिसाबले तत्काल आफ्नो प्रहरीलाई पनि कारवाही गर्नुपर्छ एकजनाको व्यक्तिको बारेमा भन्नुभयो आज उहाँले चाहिँ हाम्रो नोटिसमा ल्याइदिनु भयो अहिलेसम्म उहाँले भन्नुभएको थिएन आज नोटिसमा ल्याउनु भयो त्यो कुरा चाहिँ भोलि त आउनुहुन्छ तपाईँहरू आज मात्रै होइन हामी तिनचोटि भइसक्यो जबकि अपराधीलाई समात्ने त्यो कारमा अफिसमा समाते यहाँ पुलिस चौकीमा ल्याए वडा कार्यालयमा लग्ने तर उहाँ नै हो छोटाउने भनेको त्यहाँबाट निकालेर आज सबै हामी आन्दोलन गर्दै थियौँ आज हामी आन्दोलन गर्दै मलाई हान्ने भनेको उहाँ नै हो उत्तम फाइनान्सको हेटौडामा मान्छे छ भन्दा पनि किन समाउँदैन प्रहरीले के फाल्नु पाएको र यो सब कुछ खाएका छन् मिलिमतो प्रहरीले यस्तो
سنسالك سوكاريكو سنسالك سنة ميلر فرش فرش سوكاريكو سنسالك سنة بسنتوس بن كندر زاكاون لدي ميلر ساكار بايكو صابني إنلاي أميلي شرطما لانسو سنقرن زنطا سمجي أميلي أمسو تسي كارب نغطا تبائي كوئي بني پراري ونمسا أميلي سات دينو بسا زائج مدام آغاري چورا پراري کا بني آفنا آفن تبسيه کا زن انيا ايكا بردتما پراري بني لاغنو انا پراري لے زائلے بني رامرا کام کو بخشما آغاري بردو برسا را سوكتو پراري أمرو ساتيو أميلي پٹک پٹک بني گسو پراري کا ساتيو رو ٹھگئے کا زن پراري کا साथी हिजो बिरामी भएर उहाँ प्रहरीमै कार्यरत हुनुहुन्थ्यो उहाँको पैसा फसिसकेपछि श्रीमती सँग एक्लै भएर बस्नु परेको छ घर विहीन हुनु परेको छ उहाँ उहाँहरु जस्तै प्रहरी हुनुहुन्न हामीसँग पीडित उहाँहरु पनि हुनुहुन्छ उहाँहरुका लागि पनि लडेको तर यसको हस्तक्षेप गर्ने बिचौलिया सँग त्यसै कारणले गर्दा प्रहरी साथीहरू पनि अन्यायमा अन्यायको विषयमा यहाँहरु बिकेर बीचमा साथ दिने प्रयास भयो भने भोलि हामी नाङ्गे झार गर्न पनि पछारी हट्दैनौ त्यसै कारणले गर्दा प्रहरी हाम्रो साथी हो हामीलाई प्रहरीले सहयोग गर्नुपर्छ र हामी प्रहरीलाई सहयोग गर्छौं त्यसै कारणले गर्दा तर बीचमा प्रहरीले हामीलाई हातपात गर्ने हामीलाई चाहिँ आतंकित बनाउने प्रयास गर्यो भने त्यस प्रहरी पनि जिम्मेवार हुनेछ साथीहरु भोलि 10 बजे बोलाएको छ हामी 10 बजे यहाँ आउँछौं हैन यो सबै कुराहरु हामी गर्छौं त्यही भएर आजलाई आजलाई यहाँ हामी कार्यक्रम सके अन्त भएको कुरा हाम्रो कोर सभा अन्त भएको हामी घोषणा गर्दै